नेपाल बन्द गरेको भए मलाई पछतावा भनेर सवारे बाबा नेपाल बन्द गरेको भए मलाई पछतावा भनेर सवारे बाबा माधव नेपाल र चाहिँ प्रचण्डको चाहिँ एउटा नाम लिदै अथवा उहाँको पुकारा गर्दै माफी माग्नु जनताहरुसँग किन नेपाल बन्द गरेको भए मलाई पछतावा भनेर सवारे बाबा सही कजको लागि मैले अघि भनिन जब तपाईको जीवमा क्यान्सर हुन सक्ने घाउ छ अहिले पलाएको छ भने दुख छ भन्ने बहानामा तपाईले घाउ को अपरेसन नगर्ने पिलो छ अलिकति दुख छ भन्दैमा तपाईले के त्यसलाई नफुटाउने कसप वेदना वेदनाबाट गुज्रिन सकिन्छ भन्दा भन्दै एउटा स्त्री आमा बन्न तयार हुन्छ त्यसकारण तपाईको यो यस खालको मलाई पेलपाल झलझल ठेलठाल गर्ने प्रश्नको जवाफ दिन म अभिशप्त छैन पुनेजी तपाई पुनेजी नेपाल बन्द गर्नु हाम्रो रहर होइन यो बाध्यता हो हामीले वर्षौँ महिनौँ हप्तौँसम्म बन्द गरेका छैनौँ लोकतन्त्रको निम्ति अपहरित अधिकारहरूलाई फिर्ता गर्नको निम्ति र सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेर लोकतन्त्रलाई हिक्म ल्याओस् जनताको समस्या समाधान होस् भनेर भ्रष्ट ओली सरकार जसले लकडाउनको बहानामा महिनौँ जनतालाई भित्र थुनेर भ्रष्टाचारको ऱ्याकेट चलायो त्यस्तो हामी पाखण्डी छैनौँ हामीले खुलेआम घोषणा गरेर गैर संवैधानिक हिसाबले संवैधानिक अङ्गहरूमा जो नियुक्ति गरिएको छ त्यसको बर्खिलाफ र लोकतन्त्रलाई ट्र्याकमा लिनको लागि अलिकति दुःख कष्ट भयो होला हामी त्यसप्रति क्षमा प्रार्थी छौँ हामीले त्यसरी बन्द गऱ्यौँ र बन्द भनेर हामीले साङ्केतिक गरेको भयङ्कर ठुलो तोडफोड त्यस्तो उछलकुद केही गरेनौँ यो साङ्केतिक हो मिखाइल गर्बाचोप जस्तै सोभियत युनियनको विघटन गरेको थियो त्यही प्रवृत्ति देखिएको छ त्यसो भएको हुँदाखेरि म के भन्न चाहन्छु भने हामीमा कसैप्रति वैरभाव छैन दुश्मनी छैन यो देश बनाउनुपर्छ देश विकसित गर्नुपर्छ देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा अन्याय विरुद्ध अत्याचार विरुद्ध भ्रष्टाचार विरुद्ध हामी खडा हुन्छौँ लोकतन्त्रका न्यूनतम मूल्य मान्यतालाई चिरहरण गरेको बिच बजारमा दुशासनले द्रौपदी नङ्ग्याए जस्तै लोकतन्त्रको वस्त्र हरण गरिरहेको यो सरकारलाई हामी यति मात्रै भन्न चाहन्छौँ कि अहिले जुन लुट खसोट चलेको छ कमरेड प्रचण्डले महाकाली सन्धि गरेको होइन आज सत्ताको मा बसेर ढलिबली गरिरहनु भएका नक्कली राष्ट्रवादी मयूरको प्वाख लगाउने काग रूपी प्रधानमन्त्रीज्यू केपी ओलीज्यूले महाकाली सन्धि गर्नुभयो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई रोक्नको लागि सबैभन्दा बढी पहल गर्ने व्यक्ति को प्रधानमन्त्रीज्यू उहाँलाई त चरण दासहरू चाहियो हनुमान दासहरू चाहियो दासानुदास चाहियो एकब्याने बा केपी बा भन्ने मान्छेको प्रतीक्षामा उहाँको कान टट्याइरहेको हुन्छ केपी बा चुट्किला सुनाएर निरोले बाँसुरी बजाए जस्तै मदमस्त हुनुहुन्छ भारतका चिरकालीन हुद्दाहरू हनुमानहरू दासानुदास हनुमान दासहरू नन्दी भृङ्गी 64 योगिनी भूतप्रेत पिसाचहरू यस्ता प्रकारका छाडा तत्त्वहरूलाई हामी ठाडो च्यालेन्ज दिन चाहन्छौँ पुनेजी तपाईँ नौटङ्कीतिर हो कि नाटकैतिरको हो तपाईँ मेरो नौटङ्की वा नाटकतिर गोरु बेचेको साइनो पनि छैन तपाईँ नाटकै हो म नाटकै हो भन्ने पक्षमा मेरो कुनै गोरु बेचेको साइनो पनि छैन न म नौटङ्कीको आमातिरको न म नाटकको मामातिरको म स्वतन्त्र निष्पक्ष मान्छे हुँ देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्छु र मलाई एउटा याद आउँछ एउटा कुरा स्पष्ट हुनुहोस् सटानिक भर्सेस र मिड नाइट चिल्ड्रेन लेख्ने विश्व प्रसिद्ध साहित्यकार सलमान रुस्दीले भनेका छन् हृदय यदि सच्चा छ भने तपाईँ अगाडि बढ्दाखेरि जतिसुकै आलोचना भए पनि तपाईँलाई केही लछार पाटो लाग्दैन कुनै बाबा हातको टाँगा कुनै इन्द्रका बाउ चन्द्रले पनि तपाईँको लछार पाटो गर्न सक्दैन नमस्कार आदरणीय दर्शकबिन आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ यहाँहरूले स्क्रिनमा देख्नुभयो आज नेपाल बन्द भनेर चाहिँ हल्ला फैलाइएको थियो तर यहाँहरूलाई सानो एउटा समाचार भन्न चाहन्छु न्युज दिन अपडेट दिन चाहन्छु आज नेपालमा नेपाल बन्द भनिएको थियो र अहिले नेपाल बन्दको त्यति प्रभाव परेको छैन आज माघ 22 गते 2077 र थर्सडे बिहिबार फेब्रुअरी 4 थर्सडे 2021 का दिन आज नेपाल बन्दको त्यति प्रभाव परेन र अहिले नेकपाका माधव नेपाल र प्रचण्ड समूहले नेपाल बन्द भनिएको थियो र केही ठाउँहरूमा चाहिँ गाडी जलाएको कार जलाएको फोटोहरू पनि आइरहेको छ र यसै विषयमा आज हामी केन्द्रित रहेर चाहिँ चर्चा गर्नेछौँ आजको नेपाल बन्दको यो घटनाक्रमलाई चाहिँ चर्चा गर्नेछौँ पुनः चाहिँ यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत धेरै धन्यवाद दिन्छु एचबिजी सर्वप्रथम म भाव बिहल भएको छु मेरा मित्र मेरा कमरेड नेकपाका केन्द्रीय सदस्य डाचाराज वाग्लेजीको रहस्यमय नै भन्छु म
एउटा दुर्घटनामा निधन भएको छ उहाँप्रति हार्दिक श्रद्धाञ्जलि व्यक्त गर्दै म आफ्नो कुराहरू राख्न चाहन्छु। पुनेजी, नेपाल बन्द नेपालको समस्याका समाधान हो, तपाईँहरू अहिले तपाईँ पनि प्रचण्ड र माधव नेपालको गुटमा हुनुहुन्छ, नेपाल बन्द किन गर्नुहुन्छ? अब जनताले चाहँदैन नेपाल बन्द। एचबीजी, तपाईँलाई पहिला म भाषा संशोधन गर्नको निम्ति विनम्र अपिल गर्छु। यो गुट होइन, मूलधारको नेपाल कम्युनिस्ट पार्टी जसको नेतृत्व श्रद्धेय अध्यक्ष द्वय कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपालजीले गर्नुभएको छ। फर्स्ट अफ अल यो कुरामा जाउँ। दोस्रो कुरो, नेपाल बन्द गर्नु हाम्रो रहर होइन, यो बाध्यता हो। हामीले वर्षौँ महिनौँ हप्तौँसम्म बन्द गरेका छैनौँ। लोकतन्त्रको निम्ति अपहरित अधिकारहरूलाई फिर्ता गर्नको निम्ति र सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेर लोकतन्त्रलाई लिकमा ल्याओस्, जनताको समस्या समाधान होस् भनेर भ्रष्ट ओली सरकार जसले लकडाउनको बहानामा महिनौँ जनतालाई भित्र थुनेर भ्रष्टाचारको ऱ्याकेट चलायो, त्यस्तो हामी पाखण्डी छैनौँ। हामीले खुलेआम घोषणा गरेर गैर संवैधानिक हिसाबले संवैधानिक अङ्गहरूमा जो नियुक्ति गरिएको छ त्यसको बर्खिलाफ र लोकतन्त्रलाई ट्र्याकमा लिनको लागि अलिकति दुःख कष्ट भयो होला, हामी त्यसप्रति क्षमा प्रार्थी छौँ। हामीले त्यसरी बन्द गऱ्यौँ र बन्द भनेर हामीले साङ्केतिक गरेको भयङ्कर ठुलो तोडफोड त्यस्तो उछलकुद केही गरेनौँ, यो साङ्केतिक हो। कुनै चाहिँ यो तपाईँहरू अहिले चाहिँ ट्रेडिसनल वेमा जाँदै हुनुहुन्छ, पहिला नेपाल बन्द भएर चाहिँ नेपालीहरूलाई गरिब बनाइरहेको थियो, दुःखी जनताहरूलाई चाहिँ गरिब जनताहरूलाई चाहिँ शास्ति दिइरहेको अवस्था थियो। धनाढ्यहरूलाई त यसको नेपालको बन्दको कुनै प्रभाव पर्दैन, धनाढ्यहरूलाई त यो दिन ऐस आरामको दिन रहने गर्दछ, उहाँहरूलाई रेस्ट मिल्दछ भने यो श्रमजीवी मानिसहरूलाई जो आज कमाएर आजै खानुपर्ने के अरे चाहिँ जनताहरूलाई त यो ठुलो शास्ति हुन्छ नि। यतिसम्मको चाहिँ किन समय पुर भएर चाहिँ तपाईँको एउटा पार्टीको एजेन्डालाई चाहिँ अगाडि बढाउन चाहनुहुन्छ र तपाईँ किन एउटा प्रचण्ड र त्यसपछि माधव नेपालको भर्याङ कुर्सीको लागि भयङ बने हुनुहुन्छ? तपाईँ जस्तो एउटा विद्युत व्यक्तिले तपाईँलाई अलिकति पनि अब त्यो शब्दलाई नमनाऊ, अलिकति तपाईँले विचार गर्नुपर्ने होइन पुण्यजी? अब यस्तो हो, एउटी आमा बन्न लागेकी महिलाले नारीले प्रसव वेदना हुन्छ भन्दैमा बच्चा नजन्माउने फैसला गर्दिनन्, उनले त्यो पीडा भोग्न तयार हुन्छन्। एउटा रोगीले ऐँजेरू काटेर फ्याँक्दा दुख्छ भन्दैमा उसले ऐँजेरू पालेर बस्दैन, क्यान्सर छ भनिसकेपछि अलिअलि दुखे पनि उपचार हुन्छ होला, अलिअलि पिर मर्का पऱ्यो होला, त्यस्तो इमोसनल ब्ल्याकमेलिङ गर्नुपर्ने गरे भयङ्कर कुनै दुःख कष्ट भयो भनेर अतिवादी निष्कर्ष निकाल्नु हुँदैन। तपाईँलाई थाहा छ, दोस्रो जनआन्दोलनमा पनि जेनरल स्ट्राइकहरू भए जनताको अधिकार प्राप्तिको निम्ति र लोकतन्त्र र भ्रष्टाचारलाई ठाडो च्यालेन्ज गर्नको निम्ति हामीले यो आयोजना गरेको। भोलि हेर्नु होला, आज हामीले त बरु घोषणा गऱ्यौँ, भोलि सत्ताको दुरुपयोग गरेर सिभिल ड्रेसका कर्मचारीलाई पनि आन्दोलनकारीको हुलियामा छोडेर यो देशलाई ठप्प बनाइदिएछ, सरकारी सम्पत्तिको दुरुपयोग हुँदैछ, के त्यहाँ चाहिँ जनताको जीवधन अनि त्यसपछि काम धन्दा आदि इत्यादि हडल हुँदैन र त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु, यो लुटतन्त्रको जगमा उभिएको यो सरकारलाई सबक सिकाउनको लागि हामीले जे गऱ्यौँ त्यो परिस्थितिको बाध्यता थियो। यो भैरव सरकार गान्धीको तिन बन्दर जस्तो, तिन बाँदर जस्तो छ, जसलाई केही सुनाउनको निम्ति पनि हामीले अलिकति ठुलो आवाज बुलन्द गर्नुपर्ने हो, केही कामहरू गर्नुपर्ने हो। म यसमा एक्सट्रिमली कन्डेम गर्छु अहिले भएका भ्रष्टाचार र अपराधहरूलाई, सातखत माफी दिनु हुँदैन भन्ने पक्षमा म छु। पुनेजी, यो अहिले एउटा उखानले, अहिले एउटा उखान तपाईँहरूले गरेको यो नाटकमा चाहिँ नाटक र नौटङ्की नै हो भनेर तपाईँले भनिराख्नु भएको छ नि, हो त्यसै यो चाहिँ चरितार्थ गरेको छ एउटा उखानलाई। साँढेको जुदाई बाछाको मिचाइ भइरहेको छ, दुईवटा साँढेहरू लडिरहँदा गरिब जनताहरू बाछा बनेर चाहिँ पेलिरहेको अवस्था छ। यस किसिमको पनि, यस किसिमको मिचाइ, यस किसिमको चाहिँ एउटा व्यवहारमा, यस्तो यस किसिमको व्यवहार किन भइरहेको छ? जनतालाई यति समय हेप्न र आतताई बनाउन पाइन्छ, तपाईँहरूलाई लाज लाग्दैन पुण्यजी? अब हेर्नुहोस्, लाज नमान्ने नकचरो नकटो स्वभावको मान्छे हामी होइनौँ। हो, जरुर सत्ता पक्ष साँढे बनेर फाफा फुफो गरिरहेको छ, सिङजुरा तिखारेर आइरहेको छ, तर हामी त कामधेनु गाई जस्तो बन्न खोजिरहेका छौँ। हामीमा त्यो खालको हिंसात्मक वृत्ति पनि छैन, हामी त्यसमा विश्वास पनि गर्दैनौँ। जहाँसम्म मलाई लाग्छ, तपाईँले भन्नुभयो नि, अब जस्तो साँढेको जुदाई बाछाको मिचाई भन्नुभयो, एउटा अर्को पनि उखान छ, तपाईँलाई थाहा छ,
काम कुरो एकातिर कुम्भ बोकी ठिबीतिर सरकारले वास्तवमा प्रतिपक्षहरूले त आन्दोलन गर्छन् नारा गर्छन् जोस लगाउँछन् सरकार स्वयं प्रतिपक्षलाई टप्नी गरी गाली गलौज उत्रिएको छ एडोल्फ हिटलर वादी प्रवृत्ति आत्मसात गरेको छ यसले नाजीइजमलाई अपनाएको छ प्रवृत्ति त्यो बनाएको छ अनि त्यसपछि वैचारिक रूपमा उनीहरू गोर्बाचोप पन्थमा तेज रफ्तारका साथ अगाडि बढिरहेका छन् मिखाइल गोर्बाचोप जसले सोभियत युनियनको विघटन गरेको थियो त्यही प्रवृत्ति देखिएको छ त्यसो भएको हुँदाखेरि म के भन्न चाहन्छु भने हामीमा कसैप्रति वैरभाव छैन दुश्मनी छैन यो देश बनाउनुपर्छ देश विकसित गर्नुपर्छ देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा अन्याय विरुद्ध अत्याचार विरुद्ध भ्रष्टाचार विरुद्ध हामी खडा हुन्छौँ जहाँसम्म मलाई लाग्छ यो यतिखेर सत्ता पक्षले हामीसँग जुन प्रतिस्पर्धा गरिरहेको छ सिंहदरबार र बाल्लाटारमा घुम्ने मेचमाथि अन्धो मान्छे जस्तो भएर ढलिमली गरिरहेको लिसो जस्तो कुर्सीमा टाँसिरहेको जनताको अधिकारप्रति निष्क्रिय देखिएको जनताका अधिकार मानव अधिकार लोकतन्त्रका न्यूनतम मूल्य मान्यतालाई चिरहरण गरेको बिच बजारमा दुशासनले द्रौपदी नङ्ग्याए जस्तै लोकतन्त्रको वस्त्र हरण गरिरहेको यो सरकारलाई हामी यति मात्रै भन्न चाहन्छौँ कि अहिले जुन लुट खसोट चलेको छ तपाईँलाई थाहा छ नि यो श्रम मन्त्रीले एउटा लुटाहा मेन पावरमा फेरि लाइसेन्स रिन्यू गराइदिनु भएछ यस खालका धन्दा त कति चलेको छ अनि लुटको धन फुपोको श्राद्ध भएको छ सरकारी सम्पत्ति कराबजाब बनाइएको छ त्यस कारणले गर्दाखेरि जनता भोको भयो भने यो सरकार निरोले बाँसुरी बजाए जस्तै मदमस्त हुन्छ मस्त मौलाना हरफन मौला टाइपले हिँडिरहेको छ त्यसो भएको हुँदाखेरि म स्पष्ट रूपमा भन्न चाहन्छु देश जनता विकास समृद्धि हाम्रो सरकार हो हामीलाई सत्ताको त्यत्रो मोह छैन हामी लोकतन्त्रलाई इक्वल ल्याउन चाहन्छौँ पुनेजी अहिले जनताहरू पनि बाठा भइसक्यो बुझ्ने भइसक्यो चेतनशील भइसक्यो जनताले बाटो भनेको छ र जनता त जनार्दन हुन् जनता भगवान हुन् जनता भनेका न्यायाधीश हुन् हामी जनतामा विश्वास गर्छौँ जनता निष्क्रिय झुन्ड होइन ताली र गालीका ती निष्क्रिय स्वरूपहरू पनि होइन जनताले काजीलाई पाजी पाजीलाई काजी बनाइदिन सक्छन् रातारात जिरोलाई हिरो हिरोलाई जिरो बनाइदिन सक्छन् त्यस कारणले गर्दाखेरि घोडामा बसेर ताण्डव गरिरहेको शासक वर्गलाई घोडाबाट खसाल्न पनि जनताको तागत चाहिन्छ पुनेजी नेपाललाई इन्डियाको धेरै प्रभाव छ हजुर अब किनभने इन्डियाले नेपाललाई बार बार हेपिरहेको अवस्था पनि भएको हुनाले इन्डियाको प्रभाव नेपाली जनमानसमा र अहिलेका चाहिँ सेकेन्ड जेनेरेसनमा पनि अत्यन्त प्रभाव छ अब यो सेकेन्ड जेनेरेसनहरूले पनि के भनिरहेको छ भने एउटा अब उनीहरूले सोच्न सक्ने छुट्टै कुरा भइरहेको हुनाले सेकेन्ड जेनेरेसनले के भनिरहेको छ भने बरेलीको बजार भन्ने छ नि त्यहाँ चाहिँ जतिचोटि झुम्का गिरिसकेको थियो गिरेको थिएन त्यति नै धेरै पटक प्रचण्डको चाहिँ इज्जत धुलोमा गिरिसकेको भनिरहेको छ कि यो विषयमा चाहिँ तपाईँलाई पनि अलिकति लाज लाग्नुपर्ने हो नि त तपाईँ त उहाँलाई चाहिँ अहिले चाहिँ एउटा के अरे उहाँलाई तपाईँले अहिले चाहिँ एउटा नेता मानेर चाहिँ उहाँलाई चाहिँ आइडल मानेर हिँड्नुभएकोमा त तपाईँलाई लाज लाग्छ लाग्दैन कम्पेरेटिभ स्टडी गर्नुहोस् कम्पेरेटिभ प्रचण्डले महाकाली सन्धि गरेको होइन आज सत्ताको मा बसेर ढलिबली गरिरहनु भएका नक्कली राष्ट्रवादी मयूरको पाख लगाउने काग रूपी प्रधानमन्त्रीज्यू केपी ओलीज्यूले महाकाली सन्धि गर्नुभयो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई रोक्नको लागि सबैभन्दा बढी पहल गर्ने व्यक्ति को सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल जो अहिले श्रद्धेय अध्यक्ष हुनुहुन्छ र कमरेड प्रचण्ड नै हो अध्यक्षद्वयले अनि त्यसपछि त्यति मात्रै होइन कुलमान घिसिङलाई नियुक्त नगर्ने सबैभन्दा ठुलो खेलोबेलो गर्ने को तपाईँलाई थाहा छ स्वाभाविक हो प्रधानमन्त्रीजी उहाँलाई त चरण दासहरू चाहियो हनुमान दासहरू चाहियो दासानुदास चाहियो एक बिहानै बा केपी बा भन्ने मान्छेको प्रतीक्षामा उहाँको कान टट्याइरहेको हुन्छ केपी बा चुट्किला सुनाएर निरोले बाँसुरी बजाए जस्तै मदमस्त हुनुहुन्छ त्यसो भएको हुँदाखेरि हामी के भन्न चाहन्छौँ भने हामी भारत र चिनको बिचको हामी एउटा सार्वभौम स्वतन्त्र राष्ट्र हौँ इक्विपक्सिमिटीको आधारमा हामी चिन र भारतसँग असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको आधारमा सम्बन्ध गाँच्छौँ हामी कसैको क्लाइन्ट स्टेट पनि होइनौँ सेटेलाइट स्टेट पनि होइनौँ भारत त एउटा मुन्सी देश हो जमिनदारभन्दा खतरनाक मुन्सी हुँदो रहेछ क्या अङ्ग्रेजहरूको अङ्ग्रेज जमिनदारको मुन्सी देश मुन्सीमा एउटा ठुलो सामन्तवादी चिन्तन हुन्छ त्यसो भएको हुँदाखेरि भारतीय विस्तारवादबाट पिण्ड छुटाउनको निम्ति हामी सङ्घर्ष गर्छौँ र यति कुरा स्पष्ट हुनु होला जसले जिन्दगीभरि रहेको दलाली गर्यो चाकडी गर्यो उनीहरूकै दासानुदास हनुमान दास गुलाम दास भनेर काम गरिरहेको छ त्यसैको जो स्वर उसैको ठुलो स्वर जस्तो देखिएको छ त्यसो भएको हुँदाखेरि भारतका चिरकालीन हुद्दाहरू
हनुमान हरू दासानुदास हनुमान दास हरू नंदी भिंगी सौंसठी योगिनी भूत प्रेत पिशाच हरू यस्ता प्रकार का छाड़ा तत्व र हामी ठाडो चाल दिन चाहन्छु त्यसो भएको हुँदाखेरि हामी के भन्न चाहन्छौ भने भोलि हामीले सुनेका छौ सत्ता र शक्तिको दुरुपयोग गरेर लाखौं लाख मान्छे उतार्छौ भन्ने बहानामा एउटा नौटंकी नाटकै हो यो सबै तमासा नै हो नौटंकी नै हो नाटकै हो भन्ने हिसाबले पुनेजी तपाई नौटंकी तिर हो कि नाटकै तिरको हो तपाई मेरो नौटंकी वा नाटक तिर गोरु बेचेको साइनो पनि छैन हैन तपाई नाटकै हो म नाटकै हो भन्ने पक्षमा मेरो कुनै गोरु बेचेको साइनो पनि छैन न म नौटंकीको आमा तिरको न म नाटकको मामा तिरको म स्वतन्त्र निष्पक्ष मान्छे हुँ देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्छु र मलाई एउटा याद आउँछ एउटा कुरा स्पष्ट हुनु सैटानिक भर्सेस र मिडनाइट चिल्ड्रन देखने विश्व प्रसिद्ध साहित्यकार सलमान रुश्दीले भनेका छन् हृदय यदि सच्चा छ भने तपाई अगाडि बढ्दाखेरि जति सुकै आलोचना भए पनि तपाईलाई केही लछार पाटो लाग्दैन कुनै बाबा हातको टाँगा कुनै इन्द्रका बाउ चन्द्रले पनि तपाईको लछार पाटो गर्न सक्दैन पुनेजी पुनेजी तपाई स्पष्ट भनिदिनुस् के किन कहाँ स्पष्ट भनेको छु स्पष्ट भनिदिनु किनभने हेर्नुस् खबर नेपाल टिभीमा रियल फ्याक्ट्स कुराहरू मात्रै जान्छ होइन किनभने विश्वास छ यति भनिदिनुहोस् कि तपाईँ नौटङ्की हो कि नाटकैतिर यो स्पष्ट पारिदिनुहोस् न तपाईँ किनभने नाटकैतिरको हुन सक्छ तपाईँ पत्रकार मित्र तपाईँ अहिले कुनै बाल लटारको मन्त्रीसँग कुरा गरिरहनु भएको छैन यो देशको एउटा इमान्दार पढ लेखेको शिक्षित र कुनै लपन छपन नगर जान्ने र आइडल त हो नि त प्रचण्ड त तपाईँको आइडल हो नि त अहिले मेरो आइडल भनेको जो स्वच्छ व्यक्ति हुनुहुन्छ उहाँ मेरो श्रद्धेय अध्यक्ष हुनुहुन्छ म सम्मान गर्छु श्रद्धेय अध्यक्ष कम्रेड माधव कुमार नेपाललाई पनि सम्मान गर्छु म जननेता कम्रेड मदन भण्डारीको इज्जत आदर कदर गर्छु त्यसो भएको हुँदाखेरि मेरो आइडियल भनेको देश जनता विकास समृद्धिको पक्षमा लाग्ने हर कोही हुनुहुन्छ पुष्पलाल हुनुहुन्छ बिपीका पनि कतिपय कुरालाई म एप्रिसिएट गर्छु त्यसो भएको हुँदाखेरि म तपाईँलाई भन्छु कसैको पनि हुर्मत लिने गरी तपाईँले यसरी क्वेसन प्लिज नराखिदिनु होला र यो त जनताको आवाज हो नि जनताहरू अहिले चाहिँ आततायी भएका छन् अन्तमा माफ माग्नुहोस् त जनतातिर तपाईँ आम जनताभन्दा माथि उठेको पत्रकार हो त्यसकारण तपाईँले फोर्थ स्टेटको रिप्रेजेन्ट गरिरहनु भएको छ म यति कुरा भन्छु कि मित्र आज 77 साल हो माघको 21 गते हो 22 गते हो दिनहरू सधैँ यही क्यालेन्डरमा अड्किँदैन र तपाईँलाई थाहा छ पानी जब धेरै उमाल्यो भने जिम्लिन्छ जिम्लिएको पानीले खसीको भुत्ला भुत्लाउँदैन उम्लिनुपर्छ पानी त्यसो भएको हुँदाखेरि उम्लिएको दुध पोखिन्छ म यही कुरा भन्न चाहन्छु हस् त नमस्कार अभिवादन पुनेजी लास्टमा अहिले जस्तै जनताहरू आततायी भएको छ एकदमै आक्रोशित भएको छ सोसियल मिडियामा अत्यन्तै अहिले चाहिँ यो नेपाल बन्दप्रति कडा प्रहार गरिरहेको छ आक्रान्त भएका छन् आततायी जनता कहाँ हुन्छ तपाईँको श्रद्धेय तपाईँले भन्दै हुनुहुन्छ श्रद्धेय तपाईँ कमरेड माधव नेपाल र चाहिँ प्रचण्डको चाहिँ एउटा नाम लिँदै अथवा उहाँको पुकारा गर्दै माफी माग्नु जनताहरूसँग किन नेपाल बन्द गरेकोमा मलाई पछता भनेर छ भने सही कजको लागि मैले अघि भनिन जब तपाईँको जिउमा क्यान्सर हुन सक्ने घाउ छ अहिले पलाएको छ भने दुख छ भन्ने बहानामा तपाईँले घाउको अपरेसन नगर्ने पिलो छ अलिकति दुख छ भन्दैमा तपाईँले के त्यसलाई नफुटाउने प्रसव वेदनाबाट गुज्रिन सकिन्छ भन्दा भन्दै एउटा स्त्री आमा बन्न तयार हुन्छ त्यसकारण तपाईँको यो यस खालको मलाई पेलपाल झेलझेल ठेलठाल गर्ने प्रश्नको जवाब दिन म अभिशप्त छैन तपाईँले हेर्नुभयो होइन भिडियोहरू उहाँ चाहिँ अब गर्दा गर्दा रिसाएर जानुभयो कि के छ तपाईँहरू भन्नुपर्ने यहाँ चाहिँ पत्रकारको जवाब दिन नसकेर उहाँ हिँड्नुभएको छ आदरणीय दर्शकबिन आज नेपाल बन्दको दिन पुण्यजी यहाँबाट चाहिँ जनताको आवाज लिएर आएका पत्रकारसँग जवाब दिन नसकेर उहाँलाई रिसाएर हिँड्नुभयो ल आज नेपाल बन्दको दिन र यसरी यो नेपाल बन्द गर्नु हुँदैन भन्ने कुराहरू पनि सब आम मिडियाहरूले भनिरहेको छ र नेपाल बन्द गर्नु यो देशको समस्याको समाधान होइन भन्दै आजको यस कार्यक्रमबाट बिदा मान्न चाहन्छु हस्त सबै दर्शकहरूलाई धन्यवाद र भिडियोलाई अन्त्यसम्म हेरेर तपाईँले चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र धेरै धेरै धेरैभन्दा धेरै लाइक र सब्सक्राइब गरिदिनु होला हस् त धन्यवाद नमस्कार म यजवी गुरुङ